प्यारा साथीहरु बेसिक्स अफ रिडाइरेक्सन स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं ब्यासमा इनपुट र आउटपुट, रिडाइरेक्सन र फाइल डिस्क्रिप्टर्स, स्ट्यान्डर्ड इनपुट, स्ट्यान्डर्ड आउटपुट, स्ट्यान्डर्ड एरर, केही उदाहरणहरुको साथमा। यो ट्युटोरियल अनुसरण गर्न तपाईसँग ब्यासमा शेल स्क्रिप्टिङको ज्ञान हुनुपर्छ। यदि छैन भने सान्दर्भिक ट्युटोरियलको लागि कृपया हाम्रो वेबसाइटमा हेर्नुहोस्। यो ट्युटोरियलको लागि म प्रयोग गर्दै छु उबुन्टु लिनक्स 1204 अपरेटिङ सिस्टम र GNU बाश संस्करण 4.2। कृपया याद गरौँ अभ्यासको लागि GNU बाश संस्करण 4 वा माथिको सिफारिस गरिन्छ। GNU लिनक्समा हामी आउटपुट एउटा फाइलमा पठाउन वा एउटा फाइलबाट इनपुट लिन सक्छौं। प्रत्येक शेल कमान्डको आफ्नै इनपुट र आउटपुटहरु हुन्छन्। इनपुट र आउटपुट शेलले इन्टरप्रेट गर्ने एउटा विशेष नोटेसन मार्फत रिडाइरेक्ट गरिन्छ। इनपुट वा आउटपुटको डिफल्ट पाथ बदल्नलाई रिडाइरेक्सन भनिन्छ। GNU लिनक्समा सम्पूर्ण कुरा एउटा फाइल नै हुन्छ, हार्डवेयर समेत। साधारण रिटर्न मानहरु हुन्। इनपुटको लागि 0 मतलब कीबोर्ड, आउटपुटको लागि 1 मतलब स्क्रिन, एररको लागि 2 मतलब स्क्रिन। 0 1 2 पोजिक्स नम्बरहरु हुन् र तिनीहरुलाई फाइल डिस्क्रिप्टर पनि भनिन्छ। एउटा रिडाइरेक्टरले एउटा युजर वा अन्य प्रोग्रामसँग अन्तरक्रिया गर्न पोजिक्स नम्बरहरु प्रयोग गर्छ। स्ट्यान्डर्ड इनपुट डिफल्ट इनपुटको माध्यम हो। यो सम्पूर्ण कमान्डहरुले इनपुट रिड गर्न प्रयोग गरिन्छ। यसलाई 0 ले जनाइन्छ। साथै stdin स्ट्यान्डर्ड इनपुट पनि भनिन्छ। डिफल्ट स्ट्यान्डर्ड इनपुट कीबोर्ड हो। लेस देन चिन्ह इनपुट रिडाइरेक्सन चिन्ह हो। सिन्ट्याक्स हो कमान्ड लेस देन चिन्ह स्पेस फाइल नेम। एउटा redirection.sh नामक फाइल खोलौं। मैले यो फाइलमा केही कोड टाइप गरेको छु। यो shebang लाइन हो। टाइप गरौँ सर्ट स्पेस लेस देन चिन्ह स्पेस file.txt। यो इनपुट रिडाइरेक्सनको एउटा उदाहरण हो। इनपुट file.txt बाट लिइन्छ। सर्ट कमान्ड file.txt मा रहेका नम्बरहरुको सर्टिङ गर्छ। सेभ मा क्लिक गरौँ। redirection.sh फाइल रन गरौँ। तपाईको कीबोर्डको कन्ट्रोल अल्ट र टी कीहरु एकसाथ थिची टर्मिनल खोलौं। त्यो भन्दा पहिले file.txt को सामग्री हेरौं। टाइप गरौँ cat स्पेस file.txt इन्टर थिचौं। तपाई फाइलमा नम्बरहरुको श्रृंखला रहेको देख्न सक्नुहुन्छ। अब टाइप गरौँ chmod स्पेस +x स्पेस redirection.sh इन्टर थिचौं। टाइप गरौँ /redirection.sh इन्टर थिचौं। हामी टर्मिनलमा सर्टिङ पछिको आउटपुट देख्न सक्छौं। नम्बरहरु आरोही क्रममा राखिएका हुन्छन्। हाम्रो स्लाइडमा फर्कौं। स्ट्यान्डर्ड आउटपुट सम्पूर्ण कमान्डहरुले आउटपुट देखाउन प्रयोग गर्छन्। स्क्रिनमा डिफल्ट आउटपुट देखाइएको छ। यसलाई नम्बर 1 ले जनाइन्छ। यसलाई stdout स्ट्यान्डर्ड आउटपुट पनि भनिन्छ। ग्रेटर देन चिन्ह आउटपुट रिडाइरेक्सन चिन्ह हो। सिन्ट्याक्स कमान्ड स्पेस ग्रेटर देन चिन्ह स्पेस फाइल नेम। अब म redirection.sh फाइलमा जाने छु। अघिल्लो लाइन कमेन्ट गरौँ मतलब सर्ट। यसको मुनि टाइप गरौँ ls स्पेस ग्रेटर देन स्पेस ls अंडरस्कोर file.txt। यो आउटपुट रिडाइरेक्सनको एउटा उदाहरण हो।
ls को आउटपुट ls_file.txt मा भण्डार हुनेछ ls कमान्डले त्यो निश्चित डाइरेक्टरीको फाइलहरुको जानकारी सूचीकृत गर्छ अब फाइल सेभ गरौँ र टर्मिनलमा जाउँ प्रम्प्ट सफा गरौँ पहिले ls टाइप गरौँ र आउटपुट हेरौँ अब 3 पटक अप एरो की थिचौं अघिल्लो कमान्ड /redirection.sh प्रयोग गरौँ र इन्टर थिचौं अब आउटपुट सही तरिकाले रिडाइरेक्ट भएको छ छैन जाँचौं टाइप गरौँ गेदित स्पेस ls_file.txt र इन्टर थिचौं अब हामी यो फाइलमा आउटपुट देख्न सक्छौं त्यसैले हाम्रो रिडाइरेक्ट सफल भएको छ हाम्रो स्लाइडमा फर्कौं स्ट्यान्डर्ड एरर डिफल्ट आउटपुट एरर हो यो सम्पूर्ण सिस्टम एररहरु लेख्न प्रयोग गरिन्छ यसलाई नम्बर 2 ले जनाइन्छ साथै STDERR स्ट्यान्डर्ड एरर पनि भनिन्छ डिफल्ट स्ट्यान्डर्ड एरर आउटपुट स्क्रिनमा वा मोनिटरमा हेर्न सकिन्छ 2 ग्रेटर देन एरर रिडाइरेक्सन चिन्ह हो सिन्ट्याक्स कमान्ड स्पेस 2 ग्रेटर देन स्पेस error.txt म फाइल redirection.sh मा फर्कने छु हामी अघिल्लो लाइन मतलब ls कमेन्ट गर्ने छौं यसको मुनि टाइप गरौँ rm स्पेस \tmp/4815.txt स्पेस 2 ग्रेटर देन चिन्ह स्पेस error.txt एरर आउटपुट error.txt फाइलमा रिडाइरेक्ट हुन्छ अब सेभमा क्लिक गरौँ र टर्मिनलमा जाउँ हामी पहिले एरर हेर्न एउटा कमान्ड टाइप गर्ने छौं टाइप गरौँ rm स्पेस \tmp/4815.txt इन्टर थिचौं यस्तो एरर देखिन्छ rm cannot remove /tmp/4815.txt no such file or directory अब हामी हाम्रो फाइल एक्जिक्युट गर्ने छौं अप एरो की थिचौं र अघिल्लो कमान्ड .redirection.sh पुनः प्रयोग गरौँ इन्टर थिचौं अब एरर रिडाइरेक्ट भएको छ वा छैन जाँचौं टाइप गरौँ गेदित स्पेस error.txt र इन्टर थिचौं अब हामी एरर फाइल error.txt मा रिडाइरेक्ट भएको देख्न सक्छौं यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले सिक्यौं ब्यासमा इनपुट र आउटपुट रिडाइरेक्सन र फाइल डिस्क्रिप्टर लेस देन चिन्ह प्रयोग गरी स्ट्यान्डर्ड इनपुट ग्रेटर देन चिन्ह प्रयोग गरी स्ट्यान्डर्ड आउटपुट 2 ग्रेटर देन चिन्ह प्रयोग गरी स्ट्यान्डर्ड एरर कार्यको रूपमा कुनै पनि ल्याङ्ग्वेज जस्तै C, C++, जाभामा एउटा प्रोग्राम लेख्नुहोस् र एउटा नयाँ फाइलमा आउटपुट वा एरर रिडाइरेक्ट गर्नुहोस् वा तपाईको नाम ठेगाना सहितको एउटा टेक्स्ट फाइल सिर्जना गर्नुहोस् सामग्री एउटा नयाँ फाइलमा रिडाइरेक्ट गर्नुहोस् तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसलाई स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ
यो मिशन सम्बन्धी थप जानकारीको लागि तलको लिंकमा हेर्नुहोस् यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ म मन्दिरा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार